तीन जून को दिन 87 स्थापना दिवस गोर्खा दुख निवारक सम्मेलन ने भव्य रूप में मनाने भएको छ। साथै समाजको निम्ति काम गर्ने संस्था साथै व्यक्तिहरूलाई सधैँ झै यसपालि पनि सम्मान गर्ने जीडीएनएस का अध्यक्ष पेमा बमजनले बताएका छन्। नमस्कार, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको तर्फबाट फेरि सम्पूर्ण सदस्य अनि गोर्खा दुःख निवारक सम्मेलनलाई राम्रो चाहने भलो चाहने तपाईहरु सबै सबैको समक्ष म फेरि उपस्थित भएको छु। तपाईहरुलाई सायद विदितै छ, यो 3 जुन 1932 गोर्खा दुःख निवारक सम्मेलनको स्थापना भएको थियो र यो वर्ष 3 जुन 2018 यसले 87 वर्षको यो हामी यसको जन्मदिन मनाउँदैछौँ, स्थापना दिवस मनाउँदैछौँ र यो सधैँ चाहिँ हामीले यो स्थापना दिवस निकै धुमधामले मनाउने चाँजो मिलाएका छौँ, जसमा हामीले हाम्रो सम्पूर्ण सदस्य बाहेक दार्जिलिङ वरिपरिका समाजहरू संस्थाहरू जुन जुन समाज संस्थाले हामीसित सम्पर्क गरिरहन्छन् जुन जुन समाज संस्थाहरूले हामीसित हाम्रो कतिपय आवश्यकताहरूमा उहाँहरूले हामीलाई सहायता पुऱ्याइरहनुहुन्छ उहाँहरू सबै सबैलाई हामीले निम्त्याएर र सबै सबै सदस्यहरूको साथमा हामीले यो 3 जुनमा यो स्थापना दिवस मनाइरहेका छौँ धुमधामसित। र विशेष गरेर हामीले गत केही वर्षदेखि गोर्खा दुःख निवारक सम्मेलनले यस्ता ती समाजहरूलाई यस्ता ती व्यक्तिहरूलाई हामी सम्मान गर्दै आएको छौँ, पुरस्कारहरू दिँदै आएको छौँ, किनभने समाज सेवा गर्ने यी व्यक्तिहरूलाई प्रायः समाजले मानिसहरूले चिन्दैनन्, उहाँहरूको कदर धेरै कम्ती भएको हुन्छ। हामी अरू विभिन्न विधाहरूमा उहाँहरूको कदर धेरै राम्रो भइसकेको हुन्छ, साहित्य सङ्गीततिर, तर सामाजिक सेवामा समाजको काम गर्ने मान्छे व्यक्तिहरूलाई उहाँहरूको कदर धेरै नै कम्ती भएको हुन्छ र हामीले विगत 6-7 वर्षदेखि ती त्यस्ता व्यक्तिहरू जसले आफ्नो सम्पूर्ण दिएर समाजलाई कुनै न कुनै रूपमा कुनै न कुनै विधामा सहायता पुऱ्याइरहेको हुन्छ र ती व्यक्तिहरूलाई हामीले गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका एउटा माउँ समाज भएको हुनाले हामीले ती व्यक्ति अथवा ती सङ्गठनहरूलाई हामीले सम्मान गरेर सामाजिक सम्मान दिएर उहाँहरूलाई हामीले जहिले पनि उहाँहरूको प्रोत्साहन बढाइरहेको हुन्छौँ र यो वर्ष पनि हामीले विगत वर्षहरूमा धेरै धेरै यस्ता संस्थाहरूलाई हामीले दिएका छौँ र यो वर्ष पनि हामीले सामाजिक सम्मानको निम्ति 3 संस्थाहरूलाई हाम्रो एक्जिक्युटिभ कमिटी जुन चाहिँ हाम्रो कार्यकारी सभामा पारित गरेर हामीले पास गरेका छौँ र ती 3 संस्थाहरूलाई हामीले यहाँ निम्त्याइरहेका छौँ। यसमा सर्वप्रथम होप होम वेलफेयर सोसाइटी रोहिणी खरसाङ, तपाईँहरूलाई विदितै भएको होला, रोहिणी खरसाङमा एकजना व्यक्ति एक सङ्गठनले एउटा यस्तो वृद्ध व्यक्तिहरूलाई उहाँहरूले हेला सेवा गरेर उहाँहरूलाई हेला भएका वृद्ध व्यक्तिहरू जो पनि उहाँ छन् जसको आफन्त कोही छैन हेर्ने उहाँलाई सेवा गरेर उहाँलाई सेवा गरिरहेका छन् र उहाँहरूलाई उहाँको आवश्यकता दिएर उहाँहरूलाई बिहान बेलुकी दिनभरि हेरेर उहाँहरूलाई आमा बाउलाई जस्तै सेवा गरेर सेवा पुऱ्याइरहेका छन्। त्यो रोहिणी खरसाङको होप हाउस वेलफेयर सोसाइटीलाई हामीले यो वर्ष सामाजिक सम्मानको निम्त्याएका छौँ र उहाँहरूलाई हामीले सामाजिक सम्मान गर्दैछौँ। त्यसै गरेर अर्को गान्धी आश्रम कालिम्पोङ, जसले हाम्रा गरिब विद्यार्थीहरू जसका आमा बाउ छैनन् ती विद्यार्थीहरूलाई स्कुल पढाएर ती विद्यार्थीहरूलाई सङ्गीत सिकाएर ठुलो उहाँहरूले सेवाको काम गरिरहनु भएको छ र यो गान्धी आश्रम कालिम्पोङलाई पनि हामीले सम्मानको निम्ति यो वर्ष निम्त्याएका छौँ र त्यसै गरेर हामीले तेस्रो सम्मानित व्यक्ति यस वर्ष गोदुनिसको तर्फबाट सेल्भेसन आर्मी हाउस एन्ड स्कुल जुन चाहिँ तपाईँहरूले दार्जिलिङमा पनि देख्नुहुन्छ यसको ब्रान्च छ, त्यसै गरेर कालिम्पोङमा पनि यसको ब्रान्च छ, ती व्यक्तिहरू जसले बोल्न नसक्ने सुन्न नसक्ने ती विद्यार्थीहरूलाई ल्याएर उहाँ आमा बाउको सहायता आमा बाउले सहायता गर्न नसक्ने ती विद्यार्थीहरूलाई ल्याएर उनीहरूले पढाएर समाजमा के गर्ने लायक बन्ने लायक बनाएका छन् र यहाँहरूले पनि समाजको ठुलो सेवा गरिरहेका छन्। यी 3 सामाजिक संस्थाहरूलाई योपालि यो वर्ष हामीले गोर्खा दुःख निवारक सम्मेलनले यो हाम्रो स्थापना दिवसको दिन सामाजिक सम्मान उहाँहरूलाई हामी पुर्याउनेछौँ।
त्यसबाहेक हामीले यो पाली यो पनि सोचिरहेका छौँ कि यो रोहिणी खरसाङ जहाँ वृद्ध अवस्थाका व्यक्तिहरू बसिरहेका छन् वृद्ध अवस्थाका व्यक्तिहरूलाई उहाँले सेवा पुर्याइरहनु भएको छ उहाँलाई पनि हामीले केही राम्रो एउटा आर्थिक सहायता वर्षभरिको निम्ति एउटा आर्थिक सहायता दिने र केही हाम्रो सदस्यहरूबाट अथवा विभिन्न जो पनि सदस्यहरूले केही न केही कन्ट्रिब्युसन गर्न चाहन्छन् उहाँहरूबाट गरेर एउटा फन्ड हामी तयार गरेर उहाँलाई पनि केही सहायता पुर्याउन सकिन्छ उहाँहरूको जुन चाहिँ वासस्थानमा पनि उहाँलाई जुन चिज आवश्यक चिज परिरहेको छ त्यसलाई हामीले केही गरिदिने एउटा सोचेका छौँ र यो यस हिसाबले यो यस वर्षको 87 जुन चाहिँ हाम्रो स्थापना दिवस भइरहेको छ यो विभिन्न कार्यक्रम यसमा हाम्रो सङ्गीत र नृत्य र गीतहरू पनि यसमा हुन्छ र यसो गरेर हामीले एउटा हर्ष उल्लासको साथ यो 87 स्थापना दिवस मनाउने हामीले चाँजो मिलाएका छौँ र यसमा हामी सबै सबै समाजहरूलाई सबै सबै गोधुनिसाका सदस्यहरू लाइफ मेम्बर अर्डिनेरी मेम्बर र गोधुनिसालाई हित चाहनेहरू सबै सबैलाई हामीले निम्तो पठाएका छौँ र जस जसको हातमा निम्तो पुगेको छैन उहाँहरू पनि गोधुनिसाको हित सम्झेर तपाईँहरूलाई पनि हामी यहाँ उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ यो हाम्रो स्थापना दिवस गोर्खा दुःख निवारण सम्मेलनको जन्मदिनै भनौँ स्थापना दिवस र यसअघि हामी सधैँ नै धेरै वर्ष अघिदेखि हामीले त्यसको एक दिन अघि हामीले फ्ल्याग डे राखेको हुन्छौँ यो वर्ष फ्ल्याग डे हामीले 1 तारिक शुक्रबारको दिन राखेको छौँ यो फ्ल्याग डेमा हामीले विभिन्न स्कुलका नानीहरू आएर फ्ल्याग डेमा केही चन्दा सङ्ग्रह गरिदिन्छन् बजारमा र यो चन्दा सङ्ग्रहबाट हामीले वर्षेनी जे पनि गर्छौँ त्यसमा हामीले विद्यार्थीहरू जो गरिब विद्यार्थीहरू छन् जसको खाता किताब किन्ने पैसा हुँदैन जसको खजाना तिर्ने पैसा हुँदैन जसको युनिफर्म तिर्ने पैसा हुँदैन त्यस्ता गरिब विद्यार्थीहरू जसको आमा बाउहरू एकदमै गरिब छन् साधारण काम गरेर कुल्ली काम गरेर छोराछोरी पढाउने कोसिस गरिरहेका छन् अनि तर छोराछोरी राम्रो पढ्नु छ पढ्नुमा राम्रो छ त्यस्ता विद्यार्थीहरूलाई हामी जहिले पनि सहायता पुऱ्याउँछौँ यो फ्ल्याग डेबाट उठाएको पैसाले र यसमा म फेरि यो पनि तपाईँहरूलाई म अनुरोध गर्ने मौका लिन्छु कि तपाईँहरूले यो 1 तारिकको दिन जुन चाहिँ बजारमा फ्ल्याग डे हुन्छ त्यसमा दिल खोलेर तपाईँले सहायता पुऱ्याउनुहोस् किनभने यो सहायता तपाईँले दिएको 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जो पनि हाम्रो फ्ल्यागको त्यो जुन चाहिँ बट्टाभित्र कन्तुरभित्र भेला हुन्छ त्यो एकदमै राम्रो काममा विद्यार्थीहरूको काममा र गरिब विद्यार्थीहरूको निम्ति उहाँहरूको सेवाको निम्ति हामी प्रयोग गर्नेछौँ र तपाईँहरूलाई फेरि पनि यसको निम्ति म तपाईँलाई अनुरोध गर्छु र तपाईँहरू सबै सबैलाई यो हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको स्थापना दिवस यसरी यस वर्षको खुबै राम्रो होस् भन्ने तपाईँहरूको पनि हामी माथि एउटा इच्छा राखिदिनुहोस् र तपाईँहरूले पनि यसरी यो स्थापना दिवसलाई राम्रोसँग सहायता पुर्याएर हामीलाई गोर्खा दुःख निवारक सम्मेलनलाई अघि बढ्ने तपाईँहरूले निश्चय हामीलाई सहायता गर्नुहुनेछ भन्ने मैले आशा अनि भरोसा गरेको छु धन्यवाद